ओम शान्ति नमस्कार। म आज श्रीमद् भागवत गीताको 29औं दिनमा ध्यान योगको बाँकी अंशहरू प्रस्तुत गर्न गइरहेको छु। कलह र पाखण्ड वा छल कपटको यस युगमा भगवानको पवित्र नाम संकीर्तन नै मोक्षको एकमात्र साधन हो। यस बाहेक अर्को कुनै मार्ग छैन। अर्को कुनै मार्ग छैन। अर्को कुनै मार्ग छैन। योगको अभ्यास गर्नाले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा एक टक लगाएर हेरिरहोस् र यसरी मनलाई संयमित र अविचलित तुल्याइरहोस्। अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरिराखोस्। प्रत्येक जीवका हृदयमा चतुर्भुज विष्णु रूपमा रहनुभएका परम परमात्मा कृष्णलाई जान्नु नै जीवनको उद्देश्य हो। योग अभ्यास प्रयोजन पनि विष्णुको यही अन्तर्यामी रूपलाई खोज्नु र दर्शन गर्नु बाहेक अरू होइन। हरेकका हृदयमा निवास गर्ने अन्तर्यामी विष्णु मूर्ति भन्नु नै कृष्णको विस्तारित अंश हो, जसले यस्ता विष्णु मूर्तिको अनुभूति गर्न छोडेर आफूलाई अरू कुनै व्यर्थका नक्कली योगाभ्यासमा संलग्न गराएको छ, त्यसले निसन्देह आफ्नो समयको अपव्यय गरेको मान्नुपर्छ। जीवनको परम लक्ष्य नै श्रीकृष्ण हुनुहुन्छ र प्रत्येक व्यक्तिका हृदयमा रहने विष्णु मूर्ति नै योगाभ्यासको लक्ष्य हो। हृदयभित्र विष्णु मूर्तिको यो अनुभूति प्राप्त गर्नका लागि पूर्ण रूपले ब्रह्मचर्य व्रत पालन गर्नु अनिवार्य हुन्छ। तसर्थ मानिसले घरबार छोडी कुनै एकान्त ठाउँमा गएर माथि बताइए झैं गरी बसोस्। घरमा वा घर बाहिर रहेर पनि प्रत्येक दिन मैथुनी क्रियामा संलग्न रहने व्यक्ति तथा कथित योग अभ्यासका कक्षाहरूमा सहभागी भए पनि योगी बन्न सक्दैन। उसले त मलाई संयमित गर्ने अभ्यास गर्नुपर्छ र मैथुनी क्रिया प्रमुख हुने सबै प्रकारका इन्द्रिय तृप्तिबाट सधैँ जोगिनु पर्दछ। महान ऋषि यज्ञवल्क्यको ले लेख्नु भएको ब्रह्मचर्य व्रतको नियममा बताइएको छ। हरेक ठाउँ, हरेक अवस्था र हरेक समयमा मन, वचन र कर्मले मैथुनादि भोगबाट पूर्णतया टाढा रहन सहायता पुर्याउनु नै ब्रह्मचर्य व्रतको लक्ष्य हो। मैथुन र योगाभ्यास सँगसँगै चल्न सक्दैन। त्यसैले मानिसलाई बाल्यावस्थादेखि नै ब्रह्मचर्यको शिक्षा दिने गरिन्छ। बाल्यावस्थामा उसलाई मैथुनको कुनै ज्ञान हुँदैन। 5 वर्षको उमेरमा बालकलाई गुरुकुलमा पठाइन्छ। यहाँ उसलाई गुरुबाट ब्रह्मचर्य व्रतमा दृढ रहने नियमहरू सिकाइन्छ। यसरी अभ्यास नगरी कुनै पनि योगमा उन्नति गर्न सकिँदैन, चाहे त्यो ध्यान योग होस् या ज्ञान योग अथवा भक्ति योग। तर जो व्यक्ति विवाहित जीवनको विधि विधानलाई पालन गर्दै आफ्नै पत्नीसँग मात्र यौन सम्बन्ध राख्दछ, त्यो पनि ब्रह्मचारी कहलाउँछ। यस्ता संयमशील गृहस्थ ब्रह्मचारीलाई भक्ति सम्प्रदायमा त
स्वीकार गर्न सकिन्छ, तर ज्ञान योग तथा ध्यान योग सम्प्रदायमा भने यस्ता गृही ब्रह्मचारीले प्रवेश गर्न पाउँदैनन्। यिनमा प्रविष्ट हुनका लागि पूर्ण ब्रह्मचर्य व्रतमा रहनु अनिवार्य मानिन्छ। प्रविष्ट हुनका लागि पूर्ण ब्रह्मचर्य व्रतमा रहनु अनिवार्य मानिन्छ। भक्ति सम्प्रदायमा गृहस्थ ब्रह्मचारीलाई संयमित जीवन सम्बन्धको अनुमति दिइन्छ, किनभने भक्ति सम्प्रदाय अत्यन्त शक्तिशाली छ। यसका प्रभावले गर्दा भगवानको सेवामा रहँदा रहँदै मैथुन प्रतिको आकर्षण स्वत हराउँदै जान्छ। भगवत गीतामा भनिएको छ, अर्थात् जहाँ अरूलाई विषय भोगबाट टाढा रहनका लागि जबरजस्ती गर्नुपर्दछ, त्यही एउटा भगवत रसास्वादनका कारणले इन्द्रिय तृप्तिजन्य शुद्र भोगदेखि स्वतः विरक्त हुन पुग्दछ। यस्तो अनुपम रसको ज्ञान भगवानका भक्त बाहेक अरूलाई हुँदैन। विगत भी अर्थात् पूर्ण कृष्ण भावना भावी नभएसम्म मानिस निर्भय हुन सक्दैन। बद्ध जीव आफ्नो विकृति स्मृतिका कारणले अर्थात् कृष्णसँग आफ्नो शाश्वत सम्बन्ध छ भन्ने कुराको विस्मृतिका कारणले भयभीत रहने गर्दछ। श्रीमद् भागवतको 11:2:37 भनिएको छ, भयं द्वितीया विनिवेशतः स्यादिसादपेतस्य विपर्ययो स्मृतिः। निर्भयताको समस्त आधार नै कृष्ण चेतना हो। कृष्ण भावना भावी व्यक्तिले मात्र योगको पूर्ण अभ्यास गर्न सक्दछ। योगाभ्यासको चरम लक्ष्य पनि अन्तःकरणमा भगवानको दर्शन गर्नु हो। अतः कृष्ण भावना भावित व्यक्ति सुरुदेखि नै स्वतः सर्वश्रेष्ठ योगी ठहरिन्छ। यहाँ वर्णित योग पद्धतिका नियमहरू लोकमा चलेका तथाकथित योग समितिका योग विधि भन्दा भिन्न छन्। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ